प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 सही तरिकाले मत संकेत गरौं। यस निर्वाचनमा मतदाताले संघीय तहमा रहने प्रतिनिधि सभाका सदस्य एवं सातै वटा प्रदेशहरूमा रहने छुट्टा छुट्टै प्रदेश सभाका सदस्यहरू निर्वाचित गर्नुपर्नेछ। यी दुई तहमा प्रतिनिधि निर्वाचित गर्न 3 मतपत्रको व्यवस्था गरिएको छ। पहिलो मतपत्र प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सम्बन्धित निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका उम्मेद्वारका लागि कुनै एक निर्वाचन चिन्हमा मतदान गर्न हरियो रङमा छापिएको। दोस्रो मतपत्र प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत सम्बन्धित निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका उम्मेद्वारका लागि कुनै एक निर्वाचन चिन्हमा मतदान गर्न कालो रङमा छापिएको। तेस्रो मतपत्र रातो रङमा छापिएको। प्रतिनिधि सभा एवं प्रदेश सभाका लागि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत राजनैतिक दलका लागि छुट्टा छुट्टै मतदान गर्न एक पानामा तल र माथि गरी 2 मतपत्र जोडिएका छन्। पहिलो हरियो रङमा छापिएको मतपत्र लिएपछि गोप्य मतदान कक्षमा गई सँगै राखिएको स्वस्तिक छाप लिई मतदाताले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्यका लागि आफूले रोजेको कुनै एक उम्मेद्वारको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस्। मत संकेत गरिसकेपछि स्वस्तिक छाप अन्य कोठा वा स्थानमा नलतपतिने गरी मिलाएर पट्याउनुहोस् र पहिलो हरियो रङको स्टिकर टाँसिएको मतपेटिकामा खसाल्नुहोस्। त्यसपछि दोस्रो कालो रङमा छापिएको मतपत्र लिएपछि गोप्य मतदान कक्षमा गई सँगै राखिएको स्वस्तिक छाप लिई मतदाताले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभा सदस्यका लागि आफूले रोजेको कुनै एक उम्मेद्वारको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस्। मत संकेत गरिसकेपछि स्वस्तिक छाप अन्य कोठा वा स्थानमा नलतपतिने गरी मिलाएर पट्याउनुहोस् र दोस्रो सेतो कागजमा कालो रङले छापिएको स्टिकर भएको मतपेटिकामा खसाल्नुहोस्। त्यसपछि समानुपातिक प्रतिनिधित्व निर्वाचन प्रणाली अन्तर्गत तेस्रो रातो रङमा छापिएको मतपत्र लिई गोप्य मतदान कक्षमा गई सँगै राखिएको स्वस्तिक छाप लिई मतपत्रको माथिल्लो खण्डमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभाका लागि आफूले रोजेको कुनै एक राजनीतिक दलको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस्। त्यसै गरी मतपत्रको तल्लो खण्डमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभाका लागि आफूले रोजेको कुनै एक राजनैतिक दलको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस्। मत संकेत गरिसकेपछि स्वस्तिक छाप अन्य कोठा वा स्थानमा नलतपतिने गरी मिलाएर पट्याउनुहोस् र तेस्रो रातो रङको स्टिकर टाँसिएको मतपेटिकामा खसाल्नुहोस्। आफ्नो अमूल्य मत बदर हुनबाट जोगाऊ। मतपत्र लिने क्रममा सो मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर रहेको सुनिश्चित गरौँ। मतदान अधिकृतको हस्ताक्षर नभएको मतपत्रलाई मान्यता प्राप्त हुँदैन। पहिलो र दोस्रो मतपत्रमा प्रतिनिधि सभा वा प्रदेश सभाका उम्मेद्वारका लागि कुनै एक एक निर्वाचन चिन्ह रहेको कोठामा मात्रै मत संकेत गर्नुपर्छ। एक भन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ। तेस्रो रातो रङमा छापिएको मतपत्रमा माथिल्लो खण्डमा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत कुनै एक राजनीतिक दलको निर्वाचन चिन्ह रहेको कोठामा मात्र मत संकेत गर्नुपर्छ। एक भन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ। त्यसै गरी तल्लो खण्डमा प्रदेश सभा निर्वाचन अन्तर्गत कुनै एक राजनैतिक दलको निर्वाचन चिन्ह रहेको कोठामा मात्रै मत संकेत गर्नुपर्छ। एक भन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ। मतपत्रमा स्वस्तिक छाप बाहेक अन्य छाप लगाइएमा वा अन्य चिन्हले मत संकेत गरेमा मत बदर हुन्छ। मत संकेत गर्ने क्रममा स्वस्तिक छाप नबुझिने गरी लतपतिएमा मत बदर हुन्छ। उम्मेद्वार वा दलको निर्वाचन चिन्ह रहेको कोठा भन्दा बाहिर स्वस्तिक छाप लगाइएमा त्यस्तो मत बदर हुन्छ। त्यसै गरी 2 निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी स्वस्तिक छाप लगाएमा मत बदर हुन्छ।
प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 नीलो रंग अंकित जिल्लाहरूमा मंगसिर 10 गते, पहिलो रंग अंकित जिल्लाहरूमा मंगसिर 21 गते, मतदानको समय बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म, मतदान गर्न आफ्नो मतदाता परिचय पत्र लिएर जाऊ, सही तरिकाले मत संकेत गरौ, आफ्नो अमूल्य मतको सदुपयोग गरौ। निर्वाचन आयोग।